नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ चिउराको छिटो मिठो खाजाको रेसिपी लिएर आएकी छु। यो चाहिँ सजिलोसँग बनाउन सकिने झटपट खाजा हो र यसको स्वाद पनि एकदमै मिठो हुन्छ र यसलाई हामीले खाजा अथवा खाना जुन रूपमा पनि खान सक्छौं। यसलाई चिउराको पुलाउ पनि भनिन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। यसलाई बनाउनका लागि मैले ग्यासमा एउटा कराईलाई बसालेको छु। अब यसमा हामीले 4-5 चम्ची जति तेललाई राखौं। तेलको ठाउँमा हजुरहरूले घिउ पनि राख्न सक्नुहुनेछ। अब तेल तातेपछि यसमा म सानो चम्चाको आधा चम्चा जिरालाई पनि फुराउँदैछु। अब मसिनो गरी काटेको एउटा हरियो खुर्सानीलाई पनि मैले यहाँ फुराएँ। अब एउटा मसिनो गरी काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। अब यसलाई चलाएर केही बेर प्याजलाई खरिन दिनुपर्छ। अब प्याज हल्का गलेपछि मैले यसमा थोरै मात्रामा बेसारलाई पनि राखेँ। बेसार राखेपछि यसलाई एकपटक चलाउनु पर्छ। अब यहाँ चाहिँ मैले एउटा मिडियम साइजको आलुलाई यसरी मसिनो टुक्रा गरेर काटेको छु। अब यो आलुलाई पनि म यहाँ हाल्दैछु। अब आलुलाई केही बेर चलाउँदै भुट्नु पर्छ। दुई मिनेट जति भुटिसकेपछि आलु हल्का पाकिसकेको छ। अब म यसमा हरियो मटर कोसाको दानालाई पनि राख्दैछु। यसरी नै अलिकति मसिनो गरी काटेको गाजरलाई पनि मैले यहाँ राखेँ। मटर अथवा गाजर चाहिँ हजुरहरूसँग छ भने राख्नुहोला। यदि छैन भने आलु मात्रै राखेर पनि यसलाई बनाउन सकिन्छ। अब यसलाई पनि केही बेर चलाउँदै भुट्नु पर्छ। अब यसलाई हामीले केही बेर सानो आगोमा पाक्नका लागि छोडिदेऊ र एउटा छन्डी लिएर मैले यसमा 3 मुठी जति चिउरालाई राखेँ। हजुरहरूले कति जनाको लागि खाजा बनाउँदै हुनुहुन्छ त्यही अनुसार चिउरा लिन सक्नुहुनेछ। मैले चाहिँ यहाँ 2 जनाको लागि बनाउँदैछु। अब यसलाई एकपटक पानीले यसरी पखाल्नु पर्छ र यसलाई केही बेर अब यत्तिकै छाडिदिनु पर्छ। अब यो भेजिटेबल्सहरूलाई पनि बेला बेला चलाउँदै राम्रोसँग भुटिसकेको छ। अब यसमा म स्वाद अनुसार नुन राख्दैछु। यसरी नै सानो चम्चाको आधा चम्चा जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखेँ। थोरै मात्रामा गरम मसलालाई पनि मैले यहाँ राखेँ र अलिकति रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। र अब चाहिँ अघि हामीले भिजाएर राखेको चिउरालाई पनि यहाँ राख्नु पर्छ। अब यसलाई फेरि चलाउँदै हामी केही बेर चिउरालाई भुट्छौं। अब बेला बेला चलाउँदै हामी चिउरालाई यसरी नै 2-3 मिनेटसम्म भुट्छौं। र हामीले ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नु पर्छ। अब चाहिँ म माथिबाट थोरै हरियो धनिया पत्तालाई पनि राख्दैछु र अलिकति कागतीको रसलाई पनि हामीले यसमा निचोड्नु पर्छ। अब यसलाई पनि एकपटक मिक्स गरौँ। अब चाहिँ हाम्रो यो चिउराको पुलाउ खानका लागि रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्दैछु। यसरी बनाएको चिउराको खाजा चाहिँ बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ र हजुरहरूले पनि घरमा बसेको बेलामा यसरी नै चिउराबाट खाजा बनाएर अवश्य पनि खानुहोला।
र यहाँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि अवश्य गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।